नयाँ बजेटको गृह कार्य सुरु, लक्ष्य अनुसार विकास खर्च गर्न नसकेको सरकारको साधारण खर्च भने उच्च। राष्ट्रिय मान्यता नपाएका 73वटा राजनैतिक दलको चुनाव चिन्ह यही साताभित्र टुङ्गो लगाउने निर्वाचन आयोगको तयारी। पार्टीकै चुनाव चिन्ह पाउनेमा साना दल आशावादी। युक्रेनमा जारी युद्धको समाचार सङ्कलनमा खटिएका अमेरिकाका 2 पत्रकारको मृत्यु, 1 जना घाइते। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको 1 दिवसीय सिरिजमा नेपालले आज पपुवा न्यू गिनीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80 को लागि बजेट निर्माणको गृह कार्य अघि बढाएको छ। बजेट निर्माणको तयारी स्वरूप मन्त्रालयले विभिन्न मन्त्रालय, उद्योगी, व्यवसायी, विज्ञ र सरकारवाला निकायसँग छलफल गर्न सुरु गरेको हो। मन्त्रालयले हिजो किसान, व्यवसायी र विज्ञहरूसँग छलफल गरी सुझाव सङ्कलन गरेको छ। छलफलमा नेपालको माटो सुहाउँदो नीति बनाउन, निर्यातमा सहजीकरण गर्न, बिना धितो 50 लाख रुपियाँसम्मको कृषि कर्जा उपलब्ध गराउन, भूउपयोग नीति कार्यान्वयन गर्न, न्यूनतम समर्थन मूल्य तोकेपछि कार्यान्वयनको जिम्मेवारी सरकारले लिन, उत्पादकत्व बढाउने गरी बजेट निर्माण गर्न सुझाव दिइएको थियो। छलफलमा अर्थ सचिव मधुकुमार मरासिनीले प्रत्येक नीति कार्यक्रम र बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखे पनि उत्पादन वृद्धि हुन नसकेको र आयात बढेको अवस्थामा सबैले कृषि मैत्री नीति र बजेट तर्जुमाका लागि सहयोग गर्नुपर्ने बताउनुभयो। कृषिमा पर्याप्त बजेट विनियोजन हुने भए पनि किसान तहसम्म पुगेर कार्यान्वयन नहुँदा समस्या आएको उहाँको भनाइ थियो। यसअघि अर्थ मन्त्रालयले राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूपाल बरालको संयोजकत्वमा 5 सदस्यीय बजेट मस्यौदा लेखन समिति गठन गरेको थियो। समितिलाई विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको मस्यौदा तयार गर्ने जिम्मेवारी दिइएको छ। विकास निर्माणका लागि छुट्याइएको रकम पुँजीगत खर्च गर्न नसकेको सरकारले साधारणतर्फ भने विनियोजन रकमको आधाभन्दा बढी खर्च गरेको छ। साधारणतर्फ 10 खर्ब 65 अर्ब खर्च गरेको सरकारले हिजोसम्म 50.66% अर्थात् 5 खर्ब 39 अर्ब रुपियाँ खर्च गरिसकेको छ। विनियोजित रकमको ठूलो हिस्सा कर्मचारीको तलब लगायत सरकार सञ्चालनमै खर्च हुने भएकाले विकास निर्माणमा अपेक्षित परिणाम आउन नसकेको हो। खर्च हुन नसकेपछि मध्यावधिक समीक्षा मार्फत संशोधित लक्ष्य निर्धारण गरेको सरकारले फागुन मसान्तसम्ममा जम्मा 20% अर्थात् 78 अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको छ। संशोधित लक्ष्य अनुसार सरकारले यो वर्ष विकास निर्माणमा 3 खर्ब 78 अर्ब रुपियाँ खर्च गर्ने लक्ष्य राखेको छ। आगामी 4 महिनामा 3 खर्ब खर्च गर्नुपर्ने दबावका बीच आर्थिक अनियमितता यो वर्ष पनि बढ्ने संकेत देखिएको छ। राजस्व भने सरकारले लक्ष्य अनुसार नै सङ्कलन गरिरहेको छ। 11 खर्ब 80 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखिएकोमा हिजोसम्म 58% अर्थात् 6 खर्ब 88 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। संसदको हिउँदे अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गैरातीबाट लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदमा छलफल अघि बढाउने तयारी भइरहेका बेला सरकारले अधिवेशन अन्त्य गरेको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सबै दलहरू गाउँ केन्द्रित भएको र सांसदहरू पनि चुनावी प्रचार प्रसारमा खटिएकाले तत्काललाई संसद अधिवेशन अन्त्य गरिएको बताउनुभयो। कानून मन्त्री बडुले संसद बिजनेस विहीन भएको बताए पनि 50 भन्दा बढी विधेयक संसदमा अलपत्र छन्। वैशाख अन्तिमतिर बजेट अधिवेशन आह्वान हुन सक्ने बताइएको छ। निर्वाचन आयोगले राष्ट्रिय मान्यता नपाएका 73वटा राजनैतिक दलको चुनाव चिन्ह यही साताभित्र टुङ्गो लगाउने भएको छ। साना दलका प्रतिनिधिसँग औपचारिक तथा अनौपचारिक छलफल पश्चात प्राप्त सुझावका आधारमा चुनाव चिन्हबारे निर्णय गर्ने तयारी भएको आयोग स्रोतले जनाएको हो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुने दलको संख्या 79 छ, जसमध्ये 6वटा दलले राष्ट्रिय मान्यता पाएका छन्। राष्ट्रिय मान्यता पाएका दलले मात्र निर्वाचनमा पार्टीको चुनाव चिन्ह प्रयोग गर्न पाउने प्रावधान छ। सोही कारण अन्य 73वटा दललाई चुनावी प्रचार प्रसारमा सहज बनाउने गरी चुनाव चिन्ह दिइने आयोगले जनाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता नपाएका राजनैतिक दलले फरक फरक स्थानमा छुट्टा छुट्टै चुनाव चिन्ह पाउँदा चुनावी प्रचार प्रसार झन्झटिलो भएको गुनासो गरेका थिए। सोही गुनासोका आधारमा साना दललाई मुलुकभरका स्थानीय तहमा एउटै निर्वाचन चिन्हबाट चुनाव लड्न सहजीकरण गर्ने तयारी आयोगले गरेको हो। यसैबीच निर्वाचन आयोगले पार्टीको चुनाव चिन्ह नै निर्वाचनमा प्रयोग गर्न दिने सम्भावना रहेको साना राजनैतिक दलले जनाएका छन्। विवेकशील साझाका प्रवक्ता शरदराज पाठकले आयोग आफूहरूको मागमा सकारात्मक भएको बताउनुभयो।
नेपाल युएई बीच नेपाली श्रमिकका विषयमा संवेदनशील हुनेबारे सहमति भएको छ। संयुक्त अरब इमिरेट्सको राजधानी आबुधाबीमा सम्पन्न संयुक्त समितिको दोस्रो बैठकमा युएईमा कार्यरत नेपाली श्रमिकको सामाजिक सुरक्षा, कार्यस्थल सुरक्षा, स्वास्थ्य र बीमाको व्यवस्था, सिप विकास, पारिश्रमिक वृद्धि लगायतका विषयमा छलफल भएको थियो। रोजगारीको प्रलोभनमा पर्यटन भिसामा गएर अलपत्र परेका नेपालीहरूको समस्या समाधानबारे पनि बैठकमा छलफल भएको छ। युएई जाने नेपाली श्रमिक लक्षित सिपमूलक तालिम सञ्चालन गर्ने, इन्जिनियर, डाक्टर, नर्स लगायत दक्ष र प्राविधिक क्षेत्रका श्रमिक लैजान देखिएका समस्या समाधान गर्ने, सामाजिक सुरक्षा योजना विस्तार गर्ने लगायतका विषयमा पनि छलफल भएको मन्त्रालयका उपसचिव थानेश्वर भूषालले जानकारी दिनुभयो। त्यस्तै बैठकमा संयुक्त समितिको पहिलो बैठकका निर्णय कार्यान्वयनको अवस्थाबारे समीक्षा भएको थियो। बैठकमा युएईमा रहेका नेपालीहरूलाई कामका आधारमा विभिन्न 19 क्षेत्रमा वर्गीकरण गरी त्यसमध्ये 5वटा क्षेत्रमा श्रमिक भर्ना प्रक्रिया पूर्णतः निशुल्क गर्ने गरी पाइलट प्रोजेक्ट अघि बढाउने सहमति भएको छ। यसैबीच नेपाली श्रमिकको सुरक्षा र हितबारे श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र युएईका मानव संसाधन मन्त्री डाक्टर अब्दुल मान अल अवार बीच पनि छलफल भएको थियो। भेटमा मन्त्री अल अवारले नेपाल सरकारको सञ्चालन गर्ने सिप विकास केन्द्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले राष्ट्रपति जो बाइडेन सहित अमेरिकाका 12 जना उच्च अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले सार्वजनिक गरेको पत्रमा अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कन, रक्षा मन्त्री लोइड अस्टिन, सञ्चार मन्त्री जेन साकी सहित मन्त्रीमण्डलका अन्य सदस्यको नाम समावेश छ। रुसले अमेरिकी पूर्व विदेश मन्त्री हिलरी क्लिन्टन र राष्ट्रपतिका छोरा हन्टर बाइडेनलाई समेत प्रतिबन्ध लगाएको छ। रुसले ती व्यक्तिहरूको आवागमनमा प्रतिबन्ध सहित उनीहरूको रुसमा रहेको सम्पत्ति रोका गरेको छ। यद्यपि प्रतिबन्ध लगाएका व्यक्तिहरूमाथि उच्चस्तरीय सम्पर्कको बाटो भने खुला राखिएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच पोल्यान्ड, चेक रिपब्लिक र स्लोभेनियाका प्रधानमन्त्रीहरू रेल चढेर युक्रेनको राजधानी कीव पुगेका छन्। अति असुरक्षित भनिएको राजधानी कीवमा युक्रेनप्रति ऐक्यबद्धता जनाउन उनीहरू त्यहाँ पुगेका हुन्। पोल्यान्डका प्रधानमन्त्रीको योजनामा सो भ्रमण तयार पारिएको हो। युद्धग्रस्त कीवमा र युक्रेनको स्वतन्त्रताको लडाईँमा साथ दिन पुगेको चेक रिपब्लिकका प्रधानमन्त्री पेट्रो फियोलाले बताएका छन्। युक्रेनमा जारी युद्धको समाचार सङ्कलनमा खटिएका अमेरिकाको फक्स न्युजमा कार्यरत 2 पत्रकारको मृत्यु भएको छ। अमेरिकाको फक्स न्युज टिभी च्यानलमा कार्यरत क्यामेरा पर्सन 55 वर्षीय पियर जाकरजवेक्सी र 24 वर्षीय संवाददाता ओलेक्सान्द्रा कुप्सिनोभाको मृत्यु भएको हो। युक्रेनको राजधानी केपको बाहिरी इलाकामा यात्रा गरिरहेको गाडीमा भएको आक्रमणमा परि उनीहरू मारिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणमा परि फक्स न्युजका अर्का पत्रकार बेन्जामिन हलको घाइते अवस्थामा उपचार भइरहेको छ। फक्स न्युजका लागि इराक, पाकिस्तान, हङकङ तथा युक्रेन लगायतका स्थानमा भएका तनावको समाचार सङ्कलनमा पियरको विशेष योगदान रहेको थियो। अब खेल प्रसङ्ग। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको 1 दिवसीय सिरिजमा नेपालले आज पपुवा न्युगिनी पीएनजी विरुद्ध प्रतिस्पर्धा गर्दैछ। युएईको शारजाहमा नेपालले पीएनजीको सामना गर्नेछ। नेपाल र पीएनजी बीचको खेल नेपाली समयअनुसार बिहान सभा 11 बजेपछि सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाल आज पीएनजीलाई हराउँदै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। पीएनजी पनि नेपाललाई हराएर पहिलो जित निकाल्ने योजनामा रहेको छ। नेपालले यसअघि पीएनजी विरुद्ध 2 1 दिवसीय खेल खेलेको छ। दुवै खेलमा नेपालले जित निकालेको छ, जसका कारण नेपाल उच्च मनोबलसहित मैदान उत्रनेछ। लिग 2 मा नेपालले 8 खेलमा 8 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा छ। अङ्कविहीन पीएनजी 13 खेलबाट पुछारमा रहेको छ। नेपालले दोस्रो खेल युएई विरुद्ध मार्च 18 मा खेल्नेछ। त्यस्तै नेपालले तेस्रो खेल युएई विरुद्ध नै मार्च 21 मा खेल्नेछ। अन्तिम खेलमा पीएनजी विरुद्ध मार्च 22 मा नेपालले खेल्नेछ। लिग 2 अन्तर्गत 7 टोली सहभागी रहेका छन्। एटलेटिको मड्रिड र बेन्फिका च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। एटलेटिकोले म्यान्चेस्टर युनाइटेडलाई प्री क्वार्टर फाइनलको दोस्रो लेगमा 1-0 गोल अन्तरले पराजित गर्दै अर्को चरणको यात्रा तय गरेको हो। उसले समग्रमा 2-1 गोल अन्तरको जित हात पार्यो। गैराती भएको दोस्रो लेगमा खेलमा एटलेटिको मड्रिडका लागि रेनन लोडीले 41औं मिनेटमा गरेको गोल उसको जितमा पर्याप्त भयो। गैराती भएको अर्को खेलमा बेन्फिकाले अजाक्समाथि 1-0 को जित निकाल्दै क्वार्टर फाइनलमा पुगेको हो। बेन्फिकाले समग्र 3-2 गोल अन्तरको जित निकालेको छ। दोस्रो लेगमा डार्विन नुनेजले गरेका एक मात्र गोल बेन्फिकालाई क्वार्टर फाइनल पुर्याउन काफी भयो। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।